काल को इतिहास में सब बंदा ठूलो भ्रष्टाचार कांड एनसेल को बिक्री कांड इसमें राज्य को मिलो मतो सरकार को मिलो मतो में भएको छ। एक वर्ष पहले मैं बना थी पूर्व प्रधानमंत्री को छोरा ले 12 करोड़ रुपया बुझा थी यही एनसेल को लगी क्योंकि आपको ठीक 5 वर्ष पछि 2029 को जनवरी में एनसेल को श्री संपत्ति संपूर्ण संपत्ति जो आज के दिन में 2 खरब भन्दा माथि को 2 खरब भनेको 200 अरब भन्दा माथि को जो संपत्ति छ त्यो नेपाल सरकार को थियो त त्यसले नहुन दिनलाई अहिलेको भ्रष्ट सरकार को नेतृत्व में संरक्षण में मिलीभगत में त्यो भएको हो। म यसलाई प्रमाण सहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो पहिला कैपिटल गेन टैक्स दिन मानिरहे थिएन हाम्रो सरकार का प्रधानमंत्री तत्कालीन आन्तरिक राजस्व को महानिर्देशक कैपिटल गेन टैक्स लिनु हुँदैन लिनु पर्दैन भन्या थियो तर त्यसको इंटरनेशनल ट्रिब्युनल बाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो त्यो नेपाली जनता को टैक्स थियो को लागि थियो तर राज्य के हुन्छ राज्य सञ्चालन आज भ्रष्टाचार को कारणले नेपालको गणतन्त्र खतरामा छ यो नेताहरुको कारणले नेपाली जनता को उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरुलाई मजदूर को रूप में काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको कसरी भइरहेको यसको मैले पूरा प्रमाण लिएर आएको छु। यो जुन एक्जिएटा जो एनसेलले किनेको थियो एक्जिएटा किनेको होइन रिनाल्ड होल्डिङ कंपनी जो यूके बेस्ड कंपनी थी त्यसले किनेको हो। एक्जिएटा को ग्रुप सीईओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनर को कारणले र नेपालको गभर्नमेन्ट को लिडरशिप को कारणले नेपालमा कुनै पनि कंपनी इमानदारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेल को 100 मिलियन पैसा उलाई के को लागि दिनुपर्ने थियो 100 मिलियन नेपाली लिन्थ्यो नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्ने देखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईले आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरु यहाँको केही राजनीतिक दलका नेताहरु सरकारका उच्च पदस्थ पदाधिकारीहरु मिलेर यो कांड भएको एक साल पहिले देखि यिनीहरु कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029 मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ एमालेले एमाले कांग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। दोस्रो बाटोमा के गयो एनसेलसँग 3500 टावर छ त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीको छोरी बार बार गंगा दहाल अहिलेको जुन एनटीए को जुन चेयरमैन छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईलाई फ्रानो व्यापारीलाई दिइदिनुस् जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ त्यो व्यापारी पत्ता लगाउने काम गर्नुस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कंपनी बिक्री हुनेले 40 अरब नेपाली जनताको बैंकमा रहेको पैसा ऋण दिएछ त्यो बैंकरहरूलाई कारवाही हुने कि नहुने त्यो बैंक के हो नेपाल इन्भेस्टमेन्ट बैंक जो पृथ्वी पाण्डे ज्योति पाण्डे त्यहाँ सिओ छ ग्लोबल आइएमई चन्द्र ठकालको छ र स्ट्यान्डर्ड चार्टर्ड बैंक तीनटा बैंकको आजको दिनमा ऋण कति लिएछ एनसेलले 40 अरब तपाईँ डाटा हेर्दा पनि हुन्छ। जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस् एनटीसी को जम्मा 37.5 अरब आमदानी छ म सबै डाटा लिएर छु तपाईहरुलाई म देखाउँछु। त्यति मात्र हैन यसको मेन मास्टरमाइन्ड के हो भने यो युकेमा किन खडा गरियो युकेमा खडा गर्न कारण के हो भने युके सँग नेपालको एग्रीमेन्ट छ डबल ट्याक्सेसनको त्यहाँ के भन्दै छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेर चाहिँ नेपालमा तिर्नु पर्दैन नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो उले नेपाली राष्ट्रको नेपाली हितको जागरणा गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो हंस विजय सूर्या जो श्रीलंकन नागरिक हो
र युकेको पासपोर्ट होल्डर पनि हुँ। त्यो 2016 देखि लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक्जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थिएँ, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन, र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लालाचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिवेरा क्यापिटल भेन्चर। सुनिवेरा क्यापिटल भेन्चरको नाउँमा 2017 2023 जुलाईसम्म, 17 जुलाईदेखि 150 मिलियन डलर डिविडेन्ड लगाएको छ 20% बापत। 20% बापत त्यत्रो 150 मिलियन डलर लगाएको छ डिविडेन्ड, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1,70,000,000,000 उसको प्रपर्टी थियो। आजको दिनमा 4G चलिरहेछ, उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले, सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 मार्फत जुन कर तिर्नुपर्ने छ, त्यो मुद्दा सर्वोच्च अदालतमा छ, पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूलाई त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एउटा बन्न सक्छ। 1 अरब भनेको 100 करोड। 57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयोग गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5%भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने, यसको जुन नेपाली मिडियामा आएको छैन, 20% सेयर सतीश लालाचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने, यो हामी काम गर्छु तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेच्या छ ज्यापानिज कम्पनी मित्सुई कम्पनीसँग बेच्या छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ, नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। त्यो 10% सेयर हालैमा बेच्या छ त्यो मित्सुई कम्पनीबाट स्मार्टमा, जसको 20% सेयर थियो। दोस्रो कुरा, आश्चर्यको कुरा के हो भने, यदि सतीश लालाचार्यको भाइको नाउँमा अहिले रिप्रेजेन्ट गर्थ्यो सचिन लालाचार्य बोर्ड अफ डाइरेक्टर्समा, 20% उसकै नाउँमा थियो त 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ। दोस्रो कुरा के हो भने, यसमा यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने पहिले 100% सेयर नेपालीको नाउँमा लिने, लिइसकेपछि के गर्छ, 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खर्ब रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने, उसले त आफै 6 अरब देखाउँछ, 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने, जसरी पहिला पनि चन्द्रगिरी हिल्समा के भयो, 2700 दरले सेयर किन्यो, जबकि त्यो घाटामा छ, त्यसैले मुनाफा दिएर 3000-4000 दरले सेयर बेच्ने आम नेपाली जनतालाई, आम नेपाली जनताको ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न अनिवार्य छ भने, त्यो विदेशी कम्पनीमा त्यो नाउँमा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि उनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाड बाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएको छ। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, आगाह पनि गर्न चाहन्छु, कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ, यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने, नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने,
यसको डिटेल प्रपोजल कसरी बिक्री भएको छ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु. मैले धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ. मसँग इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ. 6 महिनापछि दिँदा हुन्छ किनेको डेढदेखि 6 महिनापछि. बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ. यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन. यो सम्पूर्ण ठगी हो. तेस्रो तपाईँलाई म बताउँछु. यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसिएलको के इन्कम छ. '66-'67 यसको इन्कम थियो जम्मा 8 अरब थियो. सालको 8 अरबको यसको इन्कम हुन्थ्यो. पछि 69-70 कति भएछ 38 अरब भएछ. एकचोटि 71-72 त यसको 55 अरब भएछ. 72-73 57 अरब भएछ. अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ. यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ. यो सम्पूर्ण ठगी हो. 73-74 56 अरब 74-75 59 अरब 75-76 55 अरब 76-77 46 अरब 77-78 40 अरब 78-79 39 अरब देखाएको छ. जहाँ 55 जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ. एनसेलको जम्मा ग्राहक 1.5 करोड छ. 1.5 करोड टोटल ग्राहक छ नेपालभरि. दोस्रो 3500 टावर छ. त्यो टावरको मूल्य नै धेरै छ. त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेवेरा कम्पनी त्यसको सिओ छ सुजन श्रेष्ठ. भित्रको सबै चलखेल उसले गर्ने. 4-5 जना टेलिकम माफिया छ. टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नै सुरुदेखि पहिला पनि एनसेलको कर्छली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो. अहिले पनि त्यही तहत र जुन नेताको संहितामा पहिला भए थियो त्यही नेताको संहितामा अहिले पनि भएछ. किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेको छ अर्ब अर्बको र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेको छ. त्यस कारणले यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ. किन नेपाली जनताको सम्पत्ति हो. किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि. यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन. यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ. ठिक छ. 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ. नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ नेपाल टेलिकम छ त्यसले किन्छ. दुईवटा संस्था राख्छ. जति 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने. सेप्टेम्बर 2023 कम्पनी खडा गरेको छ स्पेक्टर लाइट. त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ. नौले राजस्व बुझाएछ. त्यो 6 अरब पैसा कहाँबाट लायो. 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि. 2 महिना पहिले कम्पनी खडा छ. एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ. यो सम्पूर्ण नेपाललाई यसको मेन माफिया एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ. मैले भने 4-5 जना माफिया छन्. 1-2-3-4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि. होइन, एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन. तर एउटा कुरा के भने एउटा माफिया महत्त्व थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुवारी थरको छ, एउटा माफिया सिंह थरको छ. नाम त तपाईँले खोज्नु नि. अब अनि मलाई पनि त कानुनसँग कानुनी हुनु पऱ्यो नि. त्यस कारणले तपाईँले म के बताउँछु कि सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्. राजनीतिक दलको नेता इमान्दार भए भने यस्तो स्थिति आउँथेन नि. होइन, कार्यकारी प्रमुखकै संलग्नतामा भएछ. कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने, किन रक्सी खान जाने. कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउँ, यो कम्पनी यसलाई दिउँ, यसलाई जबरजस्ती गर्ने. के आधारमा उसको छोरीलाई दबाब दिने. तपाईँ पापाको परिकै त कुरा गर्दैछु. पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू.
हामी त कुरा गरेर एभिडेन्स लिएर आएछु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, त्यो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त म जे बोलिरहेछु डकुमेन्टको आधारमा बोलिरहेछु। श्री एनसेल एग्रियाटा लिमिटेड बोधार्थ कलाई छ, कम्पनी रजिस्टार कार्यालयले पनि छ, उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागिएको भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमले 2054 नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमली 2076 विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो सेयरधारीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था रहेको सो अनुरोध गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ। म अहिले के बुझिएको छु, 2079 चुनावपछि नेपाली जनता सचेत भइसकेको छ, नेपाली जनता जागरुक भइसकेको छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुक्टी लुट्न पाउँदैन। त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु नि, मैले बताइदिएँ 4-5 जना माफिया छ, 1 जना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइलेन्ट गरेर छ, उसको पनि 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दिनँ, पत्रकारको साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट चाहिँ तपाईँ जो उनीहरूको कन्फर्म दिए, अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो। होइन मसँग सूचना भएको त भने नि कि फलानु थरको छ, फलानु थरको त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो। यति ठुलो करप्सन नेपालको भलुमा भएकै थिएन, अरबौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लालाचारले मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग, मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरू के भने, नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ, सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो कारण हुँदाखेरि कि नेपाली सञ्चार जगत सुति राख्ने, नेपाली जनताकै सुति राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो, रविलाइन छाने कहाँ गयो, हाम्रो विपक्षी दलको नेता कहाँ गयो, नानी सिधा कुरा हो। प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु, होइन ठिक छ, जो माने मैले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो, होइन मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन, त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन, म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको, म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको, एनसेलमा ठुलो माफियागिरी भएको छ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने सब खतरा भएको छ। किनकि हामी बारम्बार बैला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ, जस्तै अहिले नै तपाईँलाई बताउँछु, 3 जना ब्याङ्कसँग तपाईँको मार्फत म प्रश्न गर्न चाहन्छु, पृथ्वी पाण्डे चाहे त्यो मानौँ न ज्योति पाण्डे सियो छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी गर्न मिल्छ, अहिले 6 रुपियाँ बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ, 2 करोड जग्गा त्यो ऋण दिँदैन नि, होइन म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमालेमा आउँदै जानु, तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल, होइन मैले के भन्छु, होइन एउटा कुरा के भने, हमाममे सब नङ्गे एउटा उखान हुन्छ, नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिककरण भएछ, राष्ट्रिय स्वतन्त्र पार्टी संलग्न छ यसमा, अब त्यो को छैन त्यो भेरिफाई गर्ने, त्यो हो नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको, अस्ति यो होइन भ्रष्टाचार अरबमा छ, तर नेपाली जनतालाई खरबमा घाटा छ, जति भ्रष्टाचार छ त्यति पुरै दिँदिन नि, नेताहरूको घरमा अरब पुगेको छ,
तर नेपाली जनतालाई खर्बम लाग्छ, 2 खर्बको सम्पत्ति छ, 1 अरब पैसा लाग्छ होइन, 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नि किनाइदिनुहोस्, म 7 अरब दिएँ ल, 8 अरब दिएँ, 50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर गयो, 10 मिलियन डलर एक दिनमा फाइदा हो दिन्छ दिँदैन नि, त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भए थियो, 1 खरब 70 अरब, अनि मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सि पेसी छ, आज तपाईँहरूको अगाडि भन्न कारण के भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ, किन बिचौलियाको आफ्नो बिजनेस हुँदैनन्, त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, बसेपछि 1 पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी, त्यो बिचौलिया तन्त्र, बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ, त्यो डिल गराउने बिचौलिया हो, त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ, मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो, र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्षलाई मिलाउन खोज्छ, विपक्षलाई मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ, प्रश्न एउटा कुरा के भने जति टुडी खेल बिकाउ छैन, तपाईँले जति लाखको आना दियो करोडको आना दियो बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन, एउटा कुरा के भने मैले जुन दिनदेखि नेपाल आमाको होइन मलाई लोभ छ नि डर छ, लोभ डरको काम हजुर होइन होइन हजुर ठिक छ ठिक छ, होइन इमान्दार भनेको सबैसँग झगडा गर्न हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न, अनि होइन होइन म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न, एउटा कुरा के भने यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभाव गर्नु न, म एउटा कुरा के भने होइन थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षदेखि एक्सपिरियन्स कमाएको छ उसले पत्ता लगाउँछ नि, होइन मैले त इन्डिकेसन बताइदिएँ नि, एउटा कुरा के भने आज होइन आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु, यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन, पढ्दा पनि एकजना पढे तपाईँहरू, त्यस कारणले जुन साथीलाई चाहिन्छ म वाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु, कसरी यसले ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसिएलले निर्णय गरेछ, र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने जुन हंस विजय सूर्या छ, डक्टर हंस विजय सूर्या श्रीलङ्कन, त्यो सतीश लालको दोस्त हो, उसले गराएको हो, नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो, र 2016 यही एनसिएलको बोर्डमा पनि छ, तिनीहरू मैले भने नि कि जुन सुनेबेरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो, सुजन श्रेष्ठलाई मात्र न कि कसरी भयो, सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ कसरी भयो, सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि, तपाईँ नेपाल सरकारले समर्थन गरेको कसरी भयो यत्रो सम्पत्ति, जब सालमा लास्ट इयरकै कारोबार छ 40 अरब कारोबार देखाइरहेछ, सरकारी डकुमेन्ट लिएर आएको छु, दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको, किनकि हामी सामी लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ, त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु, म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेँ, होइन यो डिल त कहिले सिङ्गापुरमा कहिले कम्बोडियामा कहिले फाइनल डिल त यहीँ भएछ नि, एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि प्रधानमन्त्रीको मैले बारम्बार भन्छु प्रधानमन्त्री राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सिसिटिभी राखौँ र उसको मोनिटर राखौँ टुडी खेलमा, एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या, त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ अरू काम छैन, इभन यही ऋषिजी जानुभएको छ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनर पछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्, तपाईँले पत्ता लगाउनु न, अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि, मैले यति मात्र भनेको खोजेको पत्रकार साथीलाई आग्रह गर्न खोजेको
यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन। यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। जसले 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने लागु गर्छ, त्यस्तै 5-10 अरब लिएर देश पनि, नेपाल देश पनि बेच्छ यही नेतृत्वले। त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको, 7 अरबमा त किनिदिइहाल्छ नि, 7 अरब नकिने म नै किनिदिन्छु नि। ल, ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ, 40 अरब तले पनि ब्याङ्कहरू लोन छ नि। यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% त लोन दिँदैन, 3-4 अरब लोन दिन्थ्यो मैले भने नि। त्यो बेचोस् न, त्यो कम्प्लिट ठगी हो, नेपाली जनताको साथ धोका हो। नेपाली जनता साथ गरिबी, महँगाई, बेरोजगारीको मारमा बस्ने, त्यसमा 3000 इम्प्लोइ छ, 2500 टेम्पोररी सुरक्षा गार्डहरू टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ। त्यो गर्दै गरेन नि, त्यो बाहिर बाहिर कागजमा किन्यो, कागजमा बेच्यो नि, नेपालमा गऱ्यो, कहाँ गऱ्यो, युकेमा गऱ्यो। युकेसँग किन गऱ्यो, कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ, त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर दिइहालेँ त्यो भन्नलाई। त्यही कुरा त किन गरेन, नेपालमा उसले किनबेच गर्नु पर्थ्यो नि, या सिङ्गापुरमा गर्न पर्थ्यो, उसको कम्पनी त सिङ्गापुरमा हाने, आखिर 37 लाख कहाँ बेच्थ्यो, सिङ्गापुर बेच्थ्यो, सिङ्गापुरमा। यो क्यामेरा त उहाँसँग सोध्याएर सोध्याउ थियो नि, यो होइन होइन। एउटा कुरा के हो भने, म आफ्नो दायित्व पुरा गर्छु, मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ, म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु। तर उहाँहरू सबैले बोल्नुपर्छ, सम्पूर्ण संसद बोल्नुपर्छ, सम्पूर्ण नेपाली बोल्नुपर्छ, सम्पूर्ण सञ्चार माध्यम हुन्छ। म तपाईँलाई जानकारी गराउन आएको होइन, तपाईँहरूलाई आह्वान गर्न आएको, कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस्, यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस्, यहाँको कम्पनी रजिस्ट्रार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस्, कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयको कारवाहीको भागी हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरण, हजुर, अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन, अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यही सोध्नु न, मलाई किन सोध्नुहुन्छ, कसरी सरुवा बरुवा भइरहेछ, कसरी नियुक्ति भइरहेछ, कुन कुन विभागमा के भइरहेछ, त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले 3 जना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। 3टैको मेलो मतोमा, एउटाको मेलो मतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त देख्छु, मैले बोर्डरको कन्सल्टेन्सी त्यस कारणले भन्छु, त्यस कारणले पनि राजस्व घटेको छ। एउटाको मेलो मतोमा लो इन्भास गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने, विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा, आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने, 2%भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, विदेशमा पनि नियम छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ, म बारम्बार भन्छु, यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने, यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किनभने नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एकजेटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्, कारण यही हो। उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, कर छलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको, यति मैले भन्न चाहन्छु, धन्यवाद। न काङ्ग्रेस सभापति आए, न प्रधानमन्त्री आए, न विपक्षी दलको नेता आए, मैले प्रश्न गरेका थिएँ कि संसद सदस्यलाई, प्रतिसभाको सदस्यलाई जानकारी भए हुन्थ्यो कि नेपाल कहिले बेच्दैछ,
पहिला हामी के बेच्यौँ, युवा बेच्यौँ, त्यसपछि के बेच्यौँ, विद्यार्थी बेच्यौँ, के बेच्न खोज्दैछु, यो गिटी ढुङ्गा बालुवा बेच्न खोज्दैछु। नेपालको सबै संसाधन बेचेर केही सीमित नेताले वर्षौँदेखि नेपालमाथि राज्य गर्ने, पार्टीलाई तहस नहस गर्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त गर्ने यो जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामीले उठ्ने बेला भइसकेको छ। जस्तो मान्छे एउटा मेरो प्रश्न नि, अहिले नेपाल वायु सेवा निगमले चाहिँ नेपालको त्रिभुवन विमानस्थलको अनि इन्टरनेसनल विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सम्हाल्छ होइन, त्यहाँबाट आमदानी हुने त्यो इन्कमले चाहिँ नेपाल वायु सेवा निगम चलिरहेको अवस्था छ, तर त्यो ग्राउन्ड ह्यान्डलिङ पनि सिङ्गापुरको एउटा कुनै कम्पनीलाई बेच्ने भनेर चाहिँ पर्यटन मन्त्रीले भन्दै हुनुहुन्थ्यो। एउटा होइन, पर्यटन मन्त्री त आफ्नै, तपाईँलाई हेर्नुहोस् अस्थायी कडारमा डेली बेजमा 147 मान्छे थप्याएको छ त्यहाँ नेपाल एयरलाइन्समा, कुन नियमले? त्यो बाहिर राम्रो बोल्दाखेरि हुँदैन नि, कामले राम्रो देखाउनु पऱ्यो नि। पर्यटन मन्त्रालयको अन्तर्गतमा मेरो मोबाइलमा डाटा छ, तपाईँलाई देखाइदिन्छु। नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किम्वदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले नेपाल पशुपतिधाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने, र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिले सोच्नु न कि किन भएको छ, छैन भने म त्यहाँ त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँले स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदिनेलाई बेच्ने नेपालको नेताले, नेपालको सरकारले यत्रो वर्ष पञ्चेश्वरको अति भयो, अहिलेसम्म डिपिआर बनाएको छ, नदी नला बेच्ने यत्रो वर्ष अप्पर कर्णाली भएछ, आजसम्म बनाएको छ, डिपिआर पनि बनाएको छ, अप्पर कर्णाली कहिले भएको, 2008 भएको जुन, त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान, पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खायो त केही एमाले त केही माओवादी भन्छ, म हामी पनि त बेच्छु, जम्मा 2-3 छ, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, आलिङ्गम, त्यो पनि बेच्ने चरखरमा छ। छ भने त उहाँकै सिफारिसमा 157 मान्छे किन नियुक्ति भयो, 157 मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नुहोस् कि छ कि नियुक्ति छ कि छैन। उहाँकै पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो, उहाँकै कानमा ग्राउन्ड हन्डले कसै अरूलाई दिन्छ, मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ, रेखा शर्मालाई केही थाहा छ, आज मैले कुरा गरेका थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सेलानतिर हुनुहुन्छ, म कुरा गरेका थिएँ, बेचार रबर स्टाम्प छ, किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टाम्प राखेर सबै देश बेच्न खोजिरहेछ। त्यो तपाईँ दुईजना टाउको खोज्ने नि, नेपालमै छ नि, कुनै विदेशमा थोरै छ, विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको हुँदैन, नेपालमा समय आउँछ, म नाउँ पनि भन्छु नि, बिस्तारै बिस्तारै आउँछु, तपाईँहरू वातावरण बनाउँदै जानुहोस् नाउँ आउँछु। एउटा कुरा के भने, तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ द सिचुएसन, परिपक्व समय आउनु पऱ्यो, नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने, म सबैको प्रमाण कल्छु। होइन, एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, अहिले आजको बनाइले कति जान्छ म पनि होइन, यति होइन, एउटा पत्रकार साथीलाई म के भन्छु भने, यति पनि फुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न, यहाँ म डिबेट गरेर नाउँ पनि भन्छु, सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमागलाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सिके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु, पुरानो होइन दोहोरी होइन, सत्य त मैले तपाईँलाई भने है के नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि, म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ, मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो, मैले होइन पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छु नि, अगाडिको त म भने ग्राउन्ड हन्डले जे तपाईँले बताउँछु, होइन तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको सानो सबभन्दा ठुलो भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ, मैले बोल्ने
यही अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँलाई बताउनु? राज्यले सुरक्षाको ग्यारेन्टी लेस, तपाईँले राज्य ग्यारेन्टी र जनता परिपक्ष हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु। र त्यो मेरो रणनीति खोला नि, आधा कुरा त भनिसक्यो नि, आधा कुरा नि बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि। अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न, जस्तो छिमेकी राष्ट्र भारतका तिन चारवटा स्टेटमा चाहिँ निर्वाचन मतपरिणाम कन्डिकरणमा छ, तेलङ्गाना, मध्य प्रदेश, राजस्थान, अधिकतम स्टेटहरूमा बिजेपीले यो पटक फेरि नतिजा फर्काएको छ भनेको थियो, यो कङ्ग्रेसले जित्छ यो पटक भनेको थियो, तर बिजेपीले नै जित्ने त्यो अहिले त्यो मतपरिणामले देखाइरहेको छ। अब के हुन्छ, चौबिसको भाजपाले चाहिँ भारतको लोकसभाको निर्वाचन जित्यो भने त्यसको असर नेपाली राजनीतिमा के हुन सक्छ? नेपालको लागि दुर्भाग्यपूर्ण छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्ने कसरी त्यो व्याख्या त तपाईँले गर्ने, मैले पहिल्यै भनेको थिएँ मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आज भन्ने दिएँ, 24 चुनाव जित्छ त्यसपछि नै म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल मैले जवाब दिनु, यसको प्रभाव के पर्छ? यदि 24 असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो, अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो, म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल पनि हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे एनटिसीको रूपमा होस्, चाहे विद्युत प्राधिकरणको रूपमा होस्, त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ, सिधा कुरा हो।